हप्ताको दोस्रो दिन हैन तपाईहरु सबैजनालाई चाहिँ एकदमै स्वागत गर्न चाहन्छौं। हामी दुईजना व्यक्तिहरुको बाट तपाईहरु सबैजनालाई स्वागत छ कल कान्तिपुरमा। र तपाईहरुले के गर्नुपर्ने हुन्छ त हामीलाई कल गर्नुपर्ने हुन्छ र हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौं। सो कमेन्ट गर्नुहोस्, तपाईहरुलाई के कुराहरु गर्न मन छ, तपाईहरुलाई के टपिकमा कुरा गर्नु मन छ भने पनि त्यसको बारेमा तपाईलाई हामीलाई जानकारी दिन चाहनुहुन्छ भने पनि हामीले सजेसन्सहरु दिन सक्नुहुनेछ तपाईले हैन। सो अब कुनै कुराहरु रिलेटेड छ भने चाहिँ तपाईहरुसँग हामी त्यो टपिकमा पनि कुराकानी गर्न सक्छौं। सो यही भन्दै अब आज स्टार्ट भइसकेको छ हाम्रो कल कान्तिपुर र तपाईहरुले कल गर्न स्टार्ट गर्न सक्नुहुनेछ र म हुँ सुजिता र हामीसँग हुनुहुन्छ सृजलजी। सृजलजी तपाईलाई स्वागत गर्न चाहन्छु हामी कल कान्तिपुरमा। धन्यवाद। म एकछिन फिक्स गर्दैछु के मेरो फोनमा आई जस्ट गेटिङ इन्टु फेसबुक सो दैट आई कुड चेक योर मेसेज गाइस। सो मेसेज पठाउँदै गर्नुहोस्, जस्ट गट इन द पेज अफ कल कान्तिपुर। सो एनीवेज गोइङ लाइभ हियर। सो त्यो भएकाले गर्दाखेरि चाहिँ यहाँले कमेन्ट बक्समा मेसेजहरु पठाउन सक्नुहुन्छ। एट द नम्बर्स 51920002 र 51920003। मैले भनेको कुरा थिए छुटिहाल्यो भने जस्ट रिपिटेड। सो गाइस yep, so we were just thinking there's so much political instability in this country right now हैन। एक हिसाबले स्टेबल गभर्नमेन्ट त छ अहिलेको समयसम्म, तर कतिपय इश्यूजहरु आइरहेको छ पोलिटिकल इश्यूज दिस एन्ड दैट। वी थॉट लाइक लेट्स नॉट गेट भेरी डीप इन्टु पोलिटिक्स, तर सर्फेस लेभलबाटै मान्छेको विचारधारा बुझ्न मन लागिरहेको थियो के। यसो हेर्यौं भने बेला बेलामा के नारा चलिरहेको हुन्छ नि अलिकति युवाहरुको चाहिँ धेरै पार्टिसिपेसन हुनु पर्यो पोलिटिक्समा भन्ने कुरा भइरहेको हुन्छ। And at the same time, if you go and ask a lot of youths, they will say, no, I don't want to get into politics. जसमा क्षमता देखिएर चाहिँ कतिजनालाई चाहिँ प्रोत्साहन गरिन्छ नि त हैन तिमी त पोलिटिक्समा लाग्दाखेरि राम्रो हुन्छ होला है भनेर भन्यो भने नै मलाई पोलिटिक्समा लाग्ने इच्छा छैन भनेर भनिन्छ। अब कतिजना अपर्च्युनिटी नपाएर हो कि हैन, अब कतिजनाले चाहिँ दे रियली डोन्ट वान्ट टु गेट इन्टु पोलिटिक्स हैन। सो धेरै युवाहरु छन् जसलाई चाहिँ हामीलाई पोलिटिक्समा छिर्न इच्छा छैन, तर गुनासो चाहिँ फेरि त्यतिकै गर्छौं के। इट्स भेरी इजी टु कम्प्लेन। हामीले जहिले पनि धेरै हुन्छ नि धेरै कुराहरुमा कम्प्लेन गरेर हुन्छ, रोड कन्स्ट्रक्सनको कुराहरुदेखि लिएर रुल्स एन्ड रेगुलेसनको कुराहरुदेखि लिएर सबै चीज। अहिले जुन चाहिँ यो लकडाउन भएको थियो, यो 3 महिना लकडाउन भएको थियो, सबैजनाले चाहिँ एकदमै घरमा बसेर सोच्ने मौका पनि पाउनु भएको थियो। हामी सबैजनाले पनि सोच्ने मौका पाएका थियौं हैन। र अब यो 3 महिनाले गर्दाखेरि चाहिँ यस युथहरुले चाहिँ एकदमै धेरै नै चासो लिने गरिरहनु भएको थियो हैन देशको बारेमा र आफ्नो भविष्यको बारेमा। हाम्रो भविष्य के हुन्छ त, हाम्रो देश अगाडि कसरी बढ्छ त, हामीले चाहिँ यो सिचुएसनलाई कसरी ट्याकल गर्न सक्छौं त भन्ने कुराहरु पनि उहाँहरु एकदम इन्ट्रेस्टेड भइरहनु भएको थियो नि त। सो यसै बारेमा चाहिँ हामी आज कुराकानी गर्छौं तपाईहरुसँग हैन। सो तपाईहरुले कल गर्न सक्नुहुनेछ। हाम्रो कलिङ नम्बर्सहरु 51920002 र 51920003। र अब यो भन्दा अगाडिको सिनारियो हेर्दाखेरि चाहिँ यस हामीलाई चाहिँ त्यति सारो यो देशमा के चलिरहेछ हुन्छ नि, अब के गरिरहेछ त्यस्तो के पनि त्यसरी उनी हुँदैन थियो कि इन्ट्रेस्टिङ हुँदैन थियो के। या देयर इज अ सर्टेन डिफरेन्ट लेभल। अब कतिजना एकदम इन्ट्रेस्टेड हुन्छ पहिलेदेखि नै, अब कतिजना पोलिटिकल साइन्सै लिएर पढिरहेको भएकाले गर्दा ती विद्यार्थीहरू छुट्टै पढे हैन। बट असाइड देन द्याट कस्तो हुन्छ भने पोलिटिक्स र सिभिक इन्गेजमेन्ट भन्ने कुराहरू हुन्छ नि त। सो कतिपय सिभिक पोलिटिक्समा नलागे पनि अलिकति सिभिक इन्गेजमेन्टको लागि पनि टोल छरछिमेकमा के कस्तो भइरहेछ के गरियो भने पनि धेरै कुरा थाहा पाइन्छ हैन। सो अलिकति पोलिटिक्सको बारेमा जानकारी राख्यो भने सिभिक इन्गेजमेन्ट हाम्रो एकदम धेरै बढ्दो रहेछ हैन। सो त्यो देखेको कुरा पनि हो। अब मानिलिउँ आई डु अ पोलिटिकल सो और आई डु समथिङ लाइक द्याट र मेरो ह्युज फलोवर्स छ भने पनि दे गेट लट अफ इन्फर्मेसन फ्रम मी। एट द सेम टाइम कस्तो हुन्छ नि कति इन्फर्मेसनको कारणले गर्दाखेरि चाहिँ आई वान्ट टु चेन्ज समथिङ इन द सोसाइटी, त्यसले गर्दाखेरि चाहिँ मेरो सिभिक इन्गेजमेन्ट बढ्यो हैन। सो त्यो भइसकेपछि म पोलिटिकल इन्भल्भ हुनु पर्दैन सिभिक इन्गेजमेन्टको लागि चाहिँ हैन। बट इफ यु रियली तर कहिलेकाहीँ यस्तो छ आफ्नो देशको सिस्टम कि त्यो सिभिक इन्गेजमेन्टको लागि पनि धेरै पोलिटिक्स हुन्छ नि त्यहाँनिर हैन। अब वडा टोल छर छिमेक कहाँ चल्दैन पोलिटिक्स, सबै ठाउँमा पोलिटिक्स चल्छ। र आई थिङ्क इफ यु वान्ट टु ब्रिङ अ चेन्ज इन द कन्ट्री पोलिटिक्स इज द वे, डेफिनेटली पोलिटिक्स इज द वे हैन। सो ठुलो परिवर्तन के ल्याउनु छ भने चाहिँ त्यही नै हो। सो लेट्स हियर तपाईलाई के लाग्छ वाइली ग्रोइङ अप सोच्नु भयो म बरु पोलिटिक्समा लाग्छु भनेर कहिलेकाहीँ केही सोच्नु भएको थियो कि त। और कतिजनाको पेरेन्ट्सहरूले चाहिँ अब कहिलेकाहीँ छोराछोरी पोलिटिक्समा लागिहाल्यो भने पनि नलाग भनेको पनि धेरै सुनिएका पनि छौँ, देखेका पनि छौँ हैन। लाग्नुहुन्न है भन्ने हिसाबको धेरै सुनिएको छ। सो गुनासो हामी धेरै गर्छौँ,
तर आफ्नै कोही आफन्त वा कसैलाई चाहिँ पोलिटिक्समा लाग्ने इच्छुक छन् भन्यो भने त्यति प्रोत्साहन भएको चाहिँ धेरै देखिँदैन यो देशमा। अब नट जस्ट अब के अरे गभर्मेन्ट चलाउने या त कन्ट्री चलाउने ठाउँबाट मात्रै पोलिटिक्स हुँदैन हुन्छ नि। अब जस्तो तिमीले भने जस्तै अब टोल टोल छिमेक छिमेकमा पनि अब हामीले केही राम्रो चिजहरू गर्न खोजिरहेको छौँ भने पनि हामीले अब केही कुराहरू भनौँ न नयाँ चिजहरू केही ल्याइरहेका छौँ। अब हाम्रो के अरे एडुकेसन लेभलले चाहिँ अब यस्तो गऱ्यो भने चाहिँ हाम्रो टोल छिमेकमा पनि एकदमै राम्रो हुन्छ त्यस्तो भनेर भन्दाखेरि पनि कतिवटा ठाउँहरूमा अब हामी हरेक ठाउँमा गइराख्नुपर्छ। एउटा के अरे सिङ्गल ह्यान्डली मान्छेहरूले चलाउन पाउँदैन नि त त्यो चिजहरू, त्योहरू पनि सिक्नुपर्ने जरुरी नै छ। र यहाँ चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ हरेक कुनै पनि काम स्टार्ट गर्दाखेरि पनि के हाम्रो के अरे देशको इकोनोमी हाम्रो देशमा चाहिँ अब कसरी चलिरहेको छ त हाम्रो पोलिटिक्स कसरी चलिरहेको छ त्यो पनि जानकारी लिन चाहिँ एकदमै धेरै नै जरुरी छ जस्तो लाग्छ मलाई। पक्कै पनि छ, अहिलेको समयमा त झन् धेरै इम्पोर्टेन्ट छ। र एकदम सरल प्रश्न छ आज, एकदम सरल प्रश्न, वुड यु एभर गेट इन्भल्भ इन पोलिटिक्स? तपाईँ राजनीतिमा आफ्नो करियर बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न, अर राजनीतिमा इन्भल्भ हुन चाहनुहुन्छ कि हुन्न है त? सो यो एकदम सिम्पल प्रश्न छ, हेरौँ तपाईँहरूको जवाब के हुनेछ। यस नो, नो भयो भने किन, यस भन्यो भने किन होइन। सो गिभ अस सम कल्स एन्ड लेट अस नो व्हाट योर ओपिनियन इज। मलाई त्यति लागिरहेको छ कि मान्छे यस्तो विषयमा धेरैजना चुपै लागिरहेको हुन्छन्, कल गर्न पनि खासै इच्छुक हुँदैन धेरैजना। अब गुनासो गरेर एकदम सजिलो भनिहाल्यो कि तर आफ्नो इन्भल्भमेन्ट देखाउनु चाहिँ गाह्रो छ। अब यस्तो जबरजस्ती लाग्नुपर्छ भन्ने छैन, तर एट सम पोइन्ट अफ टाइम इन लाइफ आई थिङ्क कहिलेकाहीँ चाहिँ गरौँ न त, इन्भल्भ हुँ न त भन्ने पनि लाग्छ होला, तर परिस्थिति फरक हुन्छ। अब डेफिनेटली आफ्नो करियर चोइसेस हो। मलाई तपाईँलाई पोलिटिक्समा लाग्नु मन छैन भने ठिक छ, इट्स योर चोइस होइन। इच्छा छैन तपाईँलाई टु बी द्याट, यु वान बी अ डक्टर, यु वान बी इन्जिनियर, एनी अदर प्रोफेसन के बनाउनुहुन्छ त्यो तपाईँको हक अधिकारको कुरा, तपाईँ जे पनि भन्न चाहनुहुन्छ। तर यसो रेसियोमा हेर्ने भने आई डोन्ट थिङ्क लाइक लट अफ युथ पोलिटिसियन्स आर कमिङ अप हुन्छ नि। सो कहिले काहीँ अब धेरै गुनासो हुँदाखेरि पनि अलिकति युवा नेताहरू चाहिँ अगाडि आउनु पऱ्यो, युवाहरूलाई चाहिँ मौका दिनु पऱ्यो भनेर बारम्बार गुनासो भएको सुनिरहनु हुन्छौँ, तर एकदम कमै भइरहेको हुन्छ त्यो पनि होइन। अब आई डोन्ट नो वाट्स द रिजन बिहाइन्ड इट, सो लेट्स गेट टु नो योर ओपिनियन्स। होइन तर के अरे वाट आई थिङ्क इज हुन्छ नि अब अहिले चाहिँ यो जुन चाहिँ अब लकडाउनले गर्दाखेरि अब धेरै कुराहरू चाहिँ हाम्रो भनौँ न अब नराम्रो कुराहरू पनि भयो होइन हाम्रो लाइफमा, तर राम्रो कुरा पनि के भइरहेको छ भन्दाखेरि चाहिँ युथहरूले चाहिँ एकदमै कन्ट्रीको बारेमा सोच्ने र आफू पनि अगाडि आउने चाहिँ जुन चाहिँ के देखिरहेको छ, त्यो जुन चाहिँ जमात थियो, जुन चाहिँ त्यो के अरे मास थियो एउटा युथको, यस वी निड हुन्छ नि द क्वेसन्स टु बी आन्सर्ड भनेर जुन चाहिँ थियो नि होइन, जे होस् न त्यो एउटा स्केप्टिक्स हो यसमा। आई विल कम ब्याक टु दिस इन अ बिट। And so we'll have discussion on this. They took a step भन्नु खोजेको के they came in front हैन, अगाडि आउनु भयो, उहाँहरूले एउटा स्टेप त लिनु भयो नि त। सो त्यसरी अब के अरे यस्तो बुझेर आउनु र नबुझेर आउनुमा फरक छ। म यही विषयमा हामी पछि आउँछु। एनिवेज ओजस्वी लाइनमा हुनुहुन्छ, उहाँसँग रेकर्ड गर्न चाहन्छौँ। हेलो हेलो हजुर, नमस्ते ओजस्वी, के छ हाल खबर? नमस्ते हजुर, ठिकै छ, सन्चै छु। हजुरहरूलाई? हामीलाई पनि एकदम ठिकठाक छ। सो ओजस्वीजी हजुर, तपाईँ पोलिटिक्समा लाग्न चाहनुहुन्छ कि हुँदैन त? पोलिटिक्समा भन्दा पनि अब मेरो पर्सनल धारणा अनुसार यो समाजसेवामा चाहिँ एकदमै लाग्न चाहन्छु म है। यो समाजसेवाबाट नै बिस्तारै बिस्तारै हेरौँ अब के हुन्छ फ्युचरमा होइन। फर्स्टली चाहिँ म समाजसेवामा चाहिँ एकदमै अब पहिलादेखि पनि अब लाग्ने विचारमा छु र लाग्नु पनि चाहन्छु म है। र मेरो विचारमा चाहिँ अब यो समाजसेवाबाट नै अब भोलि गएर पोलिटिक्समा छिर्ने मेरो एकदम विचार छ। ओके, भनिसकेपछि समाजसेवा गर्दा गर्दै यु वान स्टडी हाउ थिङ्स गो अराउन्ड होइन, बुझ्न चाहनुहुन्छ। जुन चाहिँ कुरा आयो अघि मैले भनिरहेको थिएँ सिभिक इङ्गेजमेन्टको होइन, सो त्यही नै कुरा आयो। अब जस्तो सोसियल वर्क दायाँ बायाँ हामी जे पनि च्यारिटीको कामहरू गर्छौँ वा टोल छरछिमेकमा धेरै कार्यहरू यस्तो गर्छौँ, त्यो चाहिँ सिभिक इङ्गेजमेन्ट भयो। यसले गर्दाखेरि पनि पक्कै पनि यहाँलाई बुझ्न चाहिँ सजिलो हुन्छ नै। अब भोलि पर्सिको दिनमा चाहिँ सोसियल एक्टिभिजम गर्दै गर्दै चाहिँ यु वान स्टेप इन्टु पोलिटिक्स हो। हजुर, अभियसली अब यस्तो सोसियल सेवा गर्दा गर्दै अब पहिला सुरु फलोवर्सहरू बनाउनु पर्यो होइन, त्यसपछि चाहिँ अनि गएर अब मान्छेहरूको मन पनि जित्नु पर्यो होइन। अब मान्छेले भन्छ नि, फलानाले भन्छ यो मान्छे कस्तोको, यो मान्छे कस्तो छ, यो मान्छे अब अहिले चाहिँ कस्तो भयो भने तपाईँहरूको नेपाल देशमा, नेपाल हाम्रो जुन देशमा अब जनता भन्दा पनि पोलिटिकल पार्टिजको मेम्बरहरू बेसी भयो कि है। अब जसले पनि अब तपाईँ कुन पार्टीको भन्ने एउटा ट्रेन्डै भइसक्यो होइन। र स्कुलमा जाउँ यहाँको हेडमास्टर कुन चाहिँ पार्टीको भनेर त्यहाँ चासो हुन्छ, र अर्को भनौँ न पुलिस स्टेसनमा जाउँ यहाँको डिएसपी अथवा इन्सपेक्टर कुन पार्टीको हो भनेर जस्तो हुन्छ। र यो कारणले गर्दाखेरि पनि अलिकति बिगारे जस्तो हो कि भन्ने जस्तो मलाई फिल भइरहेको छ होइन। नेपालमा अब यो पोलिटिकल पार्टीको मेम्बरहरू जनतालाई नै
पोलिटिकल पार्टीको अब होस् नहोस् भनोस् नभनोस् होइन अरूले नै पोलिटिकल पार्टीको मेम्बर बनाइदिने जुन एउटा ट्रेन्ड छ त्यो एउटा ट्रेन्ड भइसक्यो त्यसले पनि अलिकति बिगारेको हो कि जस्तो पनि लाग्छ है। सो के अरे हाम्रो कन्ट्रीलाई हजुर हाम्रो देशलाई चाहिँ खास गरी एकदमै राम्रो इन्फ्लुएन्सर जो चाहिँ अब के अरे एकदमै लिडरसिप क्वालिटी एकदमै राम्रो भएको जसले चाहिँ हुन्छ हाम्रो समाजलाई पनि केही एउटा के अरे राम्रो डेभलपमेन्टको ठाउँमा चाहिँ लान सक्छ होइन त्यस्तो खालको इन्फ्लुएन्सर र लिडर चाहिँ चाहिएको हो कि खास गरी एक्ज्याक्ट भन्नु पर्दाखेरि चाहिँ। हजुर एक्ज्याक्टली भन्नुपर्दा नि त्यही हो हुन त होइन। तर अब अहिलेको सन्दर्भमा चाहिँ कस्तो भइरहेछ भने भन्दाखेरि अब हजुरहरूले थाहा भएकै कुरो हो सारा नेपाली जनताहरूलाई थाहा भएकै कुरो हो। अब जुन अहिले प्रचार भन्ने कोटा तानातानी गर्ने त्यो पनि भइरहेछ राम्रो कुराहरूलाई पनि अब मान्छेहरूले गर्न दिइरहेको छैनन् होइन। अब अपोजिसन पार्टीले पनि अब कोटा तानीका कार्यहरू जस्तो भइरहेछ होइन समाजमा अब अघि बढ्न नदिने खालको कुराहरू पनि अभियसली भइरहेको छ होइन। यो सबैलाई अब छिनेर माथि पुग्न सक्नु भनेकै अब त्यो प्रोग्रेसिभ एउटा हुन्छ नि होइन। तर त्यही भएर अनि जुन आजको विषय पनि एकदम राम्रो लाग्यो मलाई है। हजुर तर अब यस्तो जुन चाहिँ कुरा ओजस्वी जुन चाहिँ अब हामी चाहिँ अर्को पनि के कुराकानी गरिरहेको थियौँ भने जस्तो हाम्रो देशमा हेऱ्यौँ भने युवाहरूको सहभागिता अलिकति कम भएको हो कि जस्तो पनि देखिन्छ होइन। पोलिटिक्सलाई अब एउटा करियर लिएर अगाडि बढ्नु चाहिँ धेरैजना हिचकिचाउनुहुन्छ र साथसाथै कतिजनाको त घरबाट त्यति सपोर्ट पनि हुँदैन पोलिटिक्समा लाग्छु भन्दाखेरि होइन। सो अब कतिको पोलिटिक्स यो चाहिँ कस्तो भइसक्यो अब हजुरको अब यो अहिलेको युथहरूमा चाहिँ अब अहिलेको अब माइन्डसेटै के भइसक्यो भने पोलिटिक्स इज जस्ट लाइक अ ब्याड गेम भन्ने जस्तै भइसक्यो होइन र पनि भइसकेको छ। र यो सबै कुराहरूलाई चाहिँ अब सबैले हामीले सबै बुझेर हामी जस्तो युथहरूले सबै बुझेर पोलिटिक्स इज नट लाइक अ ब्याड गेम भनेरै अब बुझेर नै हामी अघि बढ्न सक्यौँ भने चाहिँ हामी युथहरूले अभियसली हामी कन्ट्रीको लागि केही न केही त गर्न सक्छौँ नै है। र त्यसको लागि चाहिँ अब हामी अब पोलिटिक्समा जानका लागि अब म यो पार्टीमा चुन्छु म यो पार्टीमा गएर म लिडरसिप बन्छु होइन र म उहाँ नेताहरूको उहाँ लिडरहरूको म अब पछि लाग्छु र उहाँले मलाई सपोर्ट गर्नुहुन्छ अभियसली सपोर्ट गर्नुहुन्छ र चुनावको बेला म यो पार्टीको झन्डा बोकेर म गाउँ डुल्छु सबैसँग भोट माग्छु भन्दा भने होइन मान्छेको मन जित्नु पर्यो होइन कुनै पनि कार्यहरू आफूले राम्रो गर्नु पर्यो है। तर एट द एन्ड के अरे सबैजनाले त्यही नै भन्नुहुन्छ नि त। अब जस्तै हामीलाई थाहा छ कि हामीले चाहिँ अब यो के अरे समाजसेवा गरिसकेपछि अब केही एउटा राम्रो इन्फ्लुएन्सर भइसकेपछि चाहिँ अब धेरैजना मान्छेहरू चाहिँ हामीलाई फलो गरिरहनु हुन्छ होइन। सो तर के अरे अब के अरे स्टेप बाई स्टेप हामी माथि जाँदाखेरि चाहिँ अफकोर्स एउटा पार्टीमा चाहिँ हामी एफिलिएटेड त हुनु नै पर्छ जस्तो नै एउटा हुन्छ नि रुलै छ जस्तो पनि छ नि त। रुल त्यो पनि छन त छ तर अब सबै कुरा भनेको अब आफूमा भर पर्ने कुरा त्यसले अब जतिसुकै भने नि मैले अघि भर्खर अब जतिसुकै मान्छेहरूले अब भनौँ न कुरा यस्तो कार्यहरू गर्न खोज्दा पनि आफूले कसरी अघि बढ्ने त होइन त्यसरी नै लागि पर्यो भने चाहिँ अभियसली नै हुन्छ जस्तो लाग्छ होइन। अब मान्छेहरूले अब सारा मान्छेहरूले अब पछि थाहा हुन्छ नि त अहिले थाहा नहोस् होइन। सो भोलि पर्सिको दिनमा तपाईँ के स्वतन्त्र उठ्न चाहनुहुन्छ कि त पोलिटिकल पार्टीसँग लाइन भएर उठ्न चाहनुहुन्छ त मानिलिउँ अबको 5-10 वर्ष जुन चाहिँ तपाईँको योजना छ नि त स्वतन्त्र पनि उठ्न पाइन्छ तर अब एकदम फ्यु पर्सन्सहरूको माथि स्वतन्त्र उठ्न पाइन्छ होइन। सो त्यो भएको कारणले गर्दा यहाँ के गर्न चाहनुहुन्छ भोलि पर्सिको दिनमा पोलिटिकल पार्टीसँगै एउटा पोलिटिकल पार्टी छिरेर उठ्न चाहनुहुन्छ कि त स्वतन्त्र उठ्न चाहनुहुन्छ के छ तपाईँको इच्छा? यस्तो छ अब समयको कुरा हो यो चाहिँ समयले बताउने कुरा हो भने चाहिँ होइन। अब म यो नै हुन्छ भने अहिले एक्ज्याक्टली त म हजुरहरूले भन्न सकिदिनँ है। अब त्यही त अब आफूले गर्न सक्ने आफ्नो तर्फबाट लागि पर्ने काम चाहिँ म गरिरहेको हुन्छु लागि परिरहेको हुन्छु नि होइन। त्यसपछि अब समयले नि बताउँछ थाहा छैन भोलि के हुन्छ सोचेको चाहिँ छैन। हजुर अब धेरैजना युवाहरू हुनुहुन्छ होइन सायद कसै चाहिँ पोलिटिक्समा लागौँ कि भनेर पनि सोचिराख्नु भएको छ होला कतिजना चाहिँ लाग्दैन एकदम डर्टी गेम हो पोलिटिक्स भनेर जुन चाहिँ अघि तपाईँले पनि भनिहाल्नु भयो सायद धेरैजनामा त्यो थट पनि छ अझै पनि होइन। सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब अहिलेको अवस्थामा अहिलेको जुन हालको सिचुएसनमा अब जुन पोलिटिकल लिडरहरू हुनुहुन्छ उहाँहरू एकदम भनौँ न मोर देन भनौँ न अलि एजेडै हुनुहुन्छ नि होइन। युथहरू त अहिले त कोही पनि देखिँदैनौँ हामीले देख्न सक्दैनौँ होइन। अनि अब उहाँहरूले चाहिँ म अब के भन्न चाहन्छु भने अब यस्तै कन्डिसनमा गइरह्यो भने अब गएर कुनै पनि पोलिटिकल लिडरहरू हुँदैनन् नेपालमा हो किन। र पोलिटिकल लिडर्सहरू नभएपछि नेपालमा सिस्टम बन्दैन सिस्टम नबनेपछि त्यहाँ रुल्स एन्ड रेगुलेसन पनि हुँदैन पुतल भन्छ नि पुतल हुने सम्भावना त्यस्तो हुन्छ। त्यही भएर पोलिटिक्स इज नट लाइक अ ब्याड गेम भन्ने एउटा मान्यता राखेर नि सबैजना अब आफ्नो ढङ्गबाट हुन्छ नि आफूले गर्न सक्ने ढङ्गबाट नै अघि बढ्नु भयो भने चाहिँ
सजिलो होला कि जस्तो लाग्छ सर। ओके थ्याङ्क यू सो मच रजस्वीजी, तपाईँले अब तपाईँको धारणा पनि राखिदिनु भयो होइन। सो अब तपाईँले जसरी भन्नुभएको थियो द्याट हुन्छ नि इन फ्युचर तपाईँले चाहिँ अब समाजसेवा गरेर नै अब म के अरे पोलिटिक्समा लाग्न पनि सक्छु भनेर जुन चाहिँ भनिरहनु भएको छ होइन। सो त्यो कुरा चाहिँ अझै सकारात्मक सोचमा चाहिँ अगाडि बढ्नु होला। सो बेस्ट अफ लक फर द्याट है। ओके थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच, बाई बाई। ओके सो अब के अरे यो पोलिटिक्स भन्ने बित्तिकै मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब म पोलिटिक्स गर्छु या त हुन्छ नि म यसभित्र छिर्छु भन्दा पनि नि होइन, खास गरी यङ जेनेरेसनहरूलाई चाहिँ यसको बारेमा चाहिँ अझै धेरै एडुकेट गरेर नै हुन्छ नि अगाडि बढाए चाहिँ अलिकति धेरै नै राम्रो हुन्छ। बिकज हुन्छ नि होइन समाजसेवा सबैजनालाई गर्नु मन लाग्छ होला, हुन्छ नि आई रियली वान्ट टु डु समथिङ फर माई कन्ट्री होइन। तर जे कुराहरू चाहिँ एउटा एडुकेटेड मान्छेले हुन्छ नि अब सोच विचार गरेर अगाडि बढेर यसको सिनारीहरू सबै बुझिसकेपछि के अरे ट्राइङ टु से जति पनि अहिले देशमा जति नभनौँ धेरै यस्तो ठाउँमा चाहिँ देयर इज नट राइट पिपल इन द राइट प्लेस भन्न खोजेकोले चाहिँ होइन। सो एउटा क्रेडिबिलिटी हेरेर त्यो अनुसार एउटा प्रिक्युरेजिकेट हुनु पऱ्यो कि यति यतिसम्म पढेको हुनु पऱ्यो वा यति यतिको एक्सपिरियन्स हुनु पऱ्यो, त्यसपछि बल्ल यो पदमा उठ्न पाउने वा यो सर्टेन मन्त्री हुन पाउने वा सर्टेन यो पोजिसन हुनु पर्ने। आई थिङ्क हाम्रो देशमा त्यो चाहिँ एकदमै कम छ होइन। र आई थिङ्क इट इज भेरी नेसेसरी द्याट सर्टेन क्राइटेरिया चाहिँ हुनैपर्छ रिगार्डिङ एजुकेसनदेखि लिएर सबै थोक चाहिँ हुनै पर्ने चाहिँ एकदमै जरुरी छ। यो चाहिँ आई थिङ्क भोलि पर्सिको दिनमा कन्स्टिट्युसनमा यो कुरा चाहिँ चेन्ज गरियोस् भन्ने चाहिँ मेरो आशा छ र गर्नु पनि पर्छ होइन। बिकज डक्टर बन्नको लागि अब पढ्न त पऱ्यो नि त नि होइन, त्यसको बारेमा अब के अरे सर्टिफिकेट त लिनु पऱ्यो। जस्तै टिचर बन्दाखेरि पनि त नि हामीले हरेक डिफ्रेन्ट सब्जेक्टमा चाहिँ अब कोले चाहिँ कति राम्रो गर्नु भएको छ, पिएचडी लेभल अब हुन्छ नि धेरै कुराहरू जानेको बुझेको मान्छेहरूलाई मात्रै हामीले त्यो स्तरमा राख्छौँ नि त। त्यसै गरी नै हुन्छ नि बरु एउटा सर्टन के क्राइटेरिया अब यसमा नै के अरे अब यो लेभलसम्म चाहिँ पढेकै हुनुपर्छ त्यसो भनेर चाहिँ अझै धेरै क्राइटेरियाहरू दियो भने चाहिँ युथहरू पनि अझै धेरै इन्ट्रेस्टेड हुन्छ होला कि। Well, that is there as well, but once you get into high level, you also got a team, होइन। सो सबै ठाउँमा नेसेसरी छ भनेर भन्दैन, तर बेसिक एउटा लेभल चाहिँ पढेको हुनै पर्यो होइन। सो आई थिङ्क द्याट इज निडेड इन आवर कन्ट्री राइट नाउ। त्यसै धेरैजनाको मेसेज आएको छ, मेसेज पनि पढिदिइहालौँ र त्यसपछि वी क्यान गो फर म्युजिक भिडियो होइन। श्रीरामजी हुनुहुन्छ, हेलो भनिदिन्छ। साजन खड्का हुनुहुन्छ, गुड न्युज कोभिड केसेस डिक्रिजिङ इन ह्युज अमाउन्ट भनिदिन्छ। आई डोन्ट नो वेयर इज इट डिक्रिजिङ, एज फार एज आई नो जति पनि रेसियो हेरेको छु बढै छ होइन। र विष्णु अर्याल जे नेपाल भन्नुहुन्छ, मुनु हुनुहुन्छ, क्रिश हुनुहुन्छ, युवराजजी हुनुहुन्छ होइन, सन्तोषजी हुनुहुन्छ। सन्तोष विष्ट मेस पढ्नु भएको छ, आई डोन्ट लाइक पोलिटिक्स भनेर। वेल यु डोन्ट लाइक पोलिटिक्स बट यु सुड गेट अपडेटेड अबाउट पोलिटिक्स है। सो त्यो चाहिँ एकदमै जरुरी पनि छ। रविन्द्र थापा जापानबाट कार्यक्रम हेर्नुहुन्छ, रोशन अधिकारी हेर्दै हुन्छ। आजको टपिक के छ दाइ भन्दै हुनुहुन्छ। ओके सो आज चाहिँ हामी पोलिटिक्सकै बारेमा कुराकानी गरिरहेछौँ। सो बेसिकली तपाईँको इन्भल्भमेन्ट कति हुन्छ, तपाईँ भोलि पर्सिको दिनमा राजनीतिमा छिर्न चाहनुहुन्छ कि चाहनुहुन्न होइन। अब धेरैजना युवाहरू सायद राजनीतिमा छिर्न चाहनुहुन्छ र तर कहिलेकाहीँ चाहिँ अब राजनीतिको जति पनि पोलिटिकल पार्टीहरूको अलाइनमेन्ट छ वा साथै जुन चाहिँ उहाँहरूको रेगुलेटरी बडी छ त्यसलाई देखेर चित्त नबुझेर पनि कतिजना चाहिँ जोइन गर्न चाहनु हुँदैन। सो त्यो भएको कारणले गर्दा सिभिक इङ्गेजमेन्टमा चाहिँ अलिकति बेसी व्यस्त भएको पनि देखिएको छ होइन। सो द्याट इज देयर। एनिवेज आरकेजी हुनुहुन्छ, आरकेजीलाई के भन्नु छ हेरौँ यसको बारेमा। हेलो हेलो हो आरकेजी नमस्ते सुजिता बहिनी, सृजलजी नमस्ते। नमस्ते आरकेजी, के छ हालखबर? हालखबर एकदम ठिक छ, तपाईँहरूलाई पनि ठिकै छ होइन? हामीलाई पनि सब ठिकठाक छ आरकेजी। हजुर हजुर। सो आरकेजी हजुर अब हाम्रो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हामी के अरे पोलिटिक्समा लाग्नु पर्छ कि पर्दैन जस्तो लाग्छ त तपाईँलाई? हेर्नुहोस् यसमा मेरो भनाइ के छ भन्दाखेरि टपिक एकदम राम्रो लाग्यो मलाई है। र मैले भनौँ जुन अहिलेसम्म नेपालको देखेको भोगेको के भइरहेको छ, अब यसमा मेरो आफ्नो भ्यू चाहिँ कस्तो छ भन्दाखेरि त्यत्तिकै हावाभरमा पोलिटिक्समा लागेर केही हुने हालत छैन है। तपाईँको यो 2-4वटा स्टेट हाउस पढेर 2-4जनाको हिस्ट्री पढेर यो 2-4वटा तपाईँको कुनै रेगुलेसनहरू पढेर यो जानेर हावाभरमा त्यसै पार लाग्नेवाला छैन नेपालको राजनीति। र मैले अहिलेको राजनेताहरू पनि त्यस्तै देखिरहेको छु, त्यही पृष्ठभूमिबाट मेरो आएका छन् है। किनकि यसले राम्रो पृष्ठभूमिबाट आएको भए यिनीहरूले देशको लागि देशको विकासको लागि केही न केही त गर्थे। म देख्छु कि हाम्रो देश स्टिल बहुतै पछाडि छ, एकदम धेरै पछाडि छ अरू देशको दाँजोमा। हजुर सिधै पक्कै पनि छ। र अरू देशको दाँजोमा हेर्ने भने युवा प्रतिनिधिहरू पनि एकदमै कम छन् हाम्रो देशमा। जो छन् तिनीहरू पनि एकदम इनफ ज्ञान छैन उनीहरूमा। म तपाईँको मलाई एउटा कुरा खट्किन्छ कि हाम्रो नेपालको मिडियाहरूमा हाम्रो टेलिभिजन उसमा है हाम्रो यसमा यो नेताहरूको बारेमा नेताहरूलाई सबैले राखेर हाम्रो यहाँ पनि थुप्रै पार्टीहरू छन् एकदम तपाईँको फ्री स्टाइल डिबेट किन गराउँदैन
नेसन वान्ट्स टु नो भनेर चाहिँ त्यो एउटा डिबेट गर्नु पर्यो हामी सुन्नुहोस् न है किनकि म इन्डियन च्यानलहरू हेर्छु न 5-6 जना नाच्छन् उसले गाली गर्छ उसले उसको हिस्ट्री बताउँछ उसले उसको हिस्ट्री बताउँछ तैँले फलाना टाइममा यो गरेर थिइस् तैँले यो गरेर कस्तो अब हेर्ने बेला त त्यो बकवास लाग्छ हामीलाई होइन तर सिक्ने मान्छेलाई उसले नलेजमा राख्ने कारण ए फलानाले यो टाइममा यस्तो गराएर छ फलाना दिनमा यो टाइममा यसले यस्तो भनेर छ यसले यस्तो गरेर छ सिक्ने मान्छेलाई त काम लाग्छ नि त्यो जनचेतना बढ्छ त्यसले होइन पार्टीहरूको अवस्था के छ कुन गर्ने खालको हो कुन नगर्ने खालको हो कुन डाका खालको हो कुन अलिक गर्ने खालका हुन् त्यसले धेरै ज्ञान तर यस्तो हो नि त अब बेला बेलामा अन्तर्वार्ता पनि भइ नै हुन्छ होइन त्यो सिंगल हुन्छ सिंगल त्यही त अब यस्तो हो नि त अब जस्तो यो तपाईँ एकदमै इन्फ्लुएन्स हुनुभएको छ इन्डियन मिडियाबाट यसो कुराकानी सुन्दाखेरि त्यो प्र्याक्टिसेस फरक छ हेर्नु हाम्रो देशको मिडियाको प्र्याक्टिसेस र इन्डियाको मिडियाको प्र्याक्टिसेस फरक छ उता एलिगेसनवाला प्र्याक्टिसेस एकदम धेरै चल्छ भने हाम्रो देशमा न्युट्रल बस्ने फ्याक्टर एकदम धेरै छ होइन सो आई थिङ्क यु इन्क्लाइन मोर टुवर्ड्स एक्युजेसनवाला यो दोष लाउने भन्नुभयो नि अघि अब एकअर्का चर्की भएको यो तपाईँलाई हेर्नु एकदम रमाइलो भएको छ बिकज दिस इज काइन्ड अफ रियालिटी सो खालके भइदियो क्या तपाईँलाई यसो सुन्दाखेरि यु डोन्ट वान्ट इन्फर्मेसन होइन उहाँले भन्न खोज्नु भएको चाहिँ के भन्दाखेरि चाहिँ एकअर्कालाई एलिगेसन लगाए पनि एटलिस्ट के अरे जनताहरूलाई चाहिँ थाहा हुन्छ कि ए अब इन्डिभिजुअली चाहिँ त्यो मान्छेले चाहिँ के गरिरहेको छ र मैले चाहिँ के अरे त्यो मान्छेलाई चुज गर्न पाउँछु कि पाउँदैन मिल्छ कि मिल्दैन भनेर हो मैले भने चाहिँ हाम्रोमा अहिले गल्ती त्यही भइरहेको छ कि हामीले सही मान्छे चुन्न सकिरहेका छैनौँ किनकि हाम्रो तिनीहरूको बारेमा थाहा छैन अनि त्यसको लागि त त्यो सो नै बनाउनु पर्छ भन्ने छैन नि त वी क्यान हुन्छ नि गो थ्रु द हिस्ट्री नि त होइन खास गरी त्यो मान्छेको बारेमा भनेपछि तपाईँले जुन चाहिँ हाम्रो पहिलाको इलेक्सन थियो नि अस्ति नैको चुनाव हजुर त्यतिखेर जसलाई भोट हाल्नुभयो चित्त बुझाएको छैन अहिले तपाईँलाई त्यो त पक्कै पनि हरेक वर्ष त्यस्तै हुन्छ त्यो त हेर्नुहोस् अहिले त्यहाँ जस्तो जितायो नि तिनीहरूलाई सबैलाई त्यस्तै लागिरहेको छ मैले कस्तो मान्छेलाई जिताएको छु यार ठिक छ अब हामी अलिकति टपिकबाट एकदम टाढा पुग्दै गयौँ होइन युवाको सहभागिताको कुराकानी थियो पोलिटिक्समा होइन र यो अरू पक्ष पनि यहाँले बताइ नै हाल्नुभयो तपाईँको फ्यामिलीबाट कोही पोलिटिक्समा जान्छु भन्यो भने तपाईँ कतिको सपोर्टिभ हुनुहुन्छ यहाँको छोराछोरी कसैले पोलिटिक्समा इन्भल्भ हुन्छु भन्यो भने म चाहिँ सपोर्ट गर्दिनँ किन गर्दिनँ भन्ने किन भन्दाखेरि अब हामीले त राम्रो किसिमले पोलिटिक्स गर्नु भयो राम्रोसँग गर्नु यस्तो राम्रो देशको भलाइको लागि गर्नु भएर पठाउँछौँ त्यहाँ गएर त अन्त करप्सन गरेर एकदम भयङ्कर कमायरले भनेर त अवश्य पठाउँदैन होला होइन राम्रो राजनीति गरेर पठाउँछ तर त्यो ठाउँमा पुगेपछि के हो भन्दाखेरि यदि उसले राम्रो गर्यो भने पनि उसलाई त यताउति गरेर उसले किक आउट गरिदिन्छ तर स्टार्ट त गर्नु पर्यो नि त होइन कसै न कसैले त स्टार्ट गर्नु पर्यो नि त सबैजना मान्छेहरूले नि होइन आर्के चाहिँ अब तपाईँ जस्तो नि सोच्नु भयो भने चाहिँ ए अब के अरे फ्युचरमा गएर यस्तो हुनसक्छ त्यस्तो हुनसक्छ त्यो सिनेरियोहरू पहिलादेखि नै त्यसरी नै सोच्ने हो भने त त्यसरी नेगेटिभली नै सोच्ने हो भने त कोही पनि अगाडि बढ्दैन नि त त्यसको लागि चाहिँ के भन्दाखेरि तपाईँमा इनफ नलेज हुनु पर्यो यो पोलिटिक्समा हाम्रो यहाँ यस्तो यस्तो गेम यस्तो यस्तो कार्ड खेल्छन् यिनीहरूले त्यसको बारेमा ऊ पुरा आफू एकदम पोस्ट हुनु पर्यो है र भन्नु उसले भनेको कुरालाई उसले कसरी जनतालाई आफ्नो कुरामा मतलब एक्सेप्ट गराएर ऊ कतिको गहिरो पोलिटिक्स गर्न सक्छ यदि उसमा ऊ इनफ छ ऊ पोसिबल छ उसमा त्यो गुण छ म जसरी भने यी बेमानहरूको उसमा लगाएर म आफ्नो सत्यको बाटो समातेर म इनफ म एउटा पोलिटिक्स गर्छु भनेर गएछ भने त ठिकै हो तर के हुन्छ माथि गएर सबैले उस्तै उस्तै गइरहेको अब एकैचोटि सिधै माथि पनि पुग्न सकिँदैन होइन लड्नु पर्यो होइन एक दुईचोटि त चिप्लिनु पनि पर्यो अनि बल्ल पो सिकिन्छ त गल्ती कहाँ हुन्छ के हुन्छ घोडा चढ्ने मान्छे त लड्छ हेर्नुहोस् होइन एकैचोटि सिकिन्छ भन्ने पनि छैन सजिलो काम त होइन पोलिटिक्स देश हाँक्ने मान्छेको प्रतिनिधि जस्तो प्रतिनिधि भएर मान्छेको आवाजले एक ठाउँमा पुर्याएर र केही परिवर्तन गर्नु छ भन्यो भने पोलिटिक्स इज द वे नभए हामी यतिकै चिच्याएर मात्र त परिवर्तन त हुनेवाला छँदै छैन हेर्नुहोस् सो त्यही नै छ अघि पनि तपाईँले त्यही भन्नुभयो स्टेटस लेखेर केही हुँदैन दायाँ बायाँ निस्केर केही हुँदैन पोलिटिक्समै इन्भल्भ हुनुपर्छ र यही प्रश्न मैले तपाईँलाई सोधेँ तपाईँको छोराछोरी जान चाहन्छन् भने तपाईँ खासै सपोर्ट गर्नुहुन्न भनेर भन्नुभयो होइन सो यही प्रब्लम छ क्या सो हरेक त भन्दिनँ धेरै हाम्रो नेपाली घरको परिवारको सिचुएसनै यही छ अनि त्यही अनुसार हामी गुनासो मात्र गर्छौँ तर कोही जान्छु भन्न खोज्यो भने चाहिँ पर्दैन भनिन्छ होइन सो यो पनि छ नि त अर्को समस्या त होइन र हजुर अनि यसो नि त अब यहाँको पोलिटिक्स पनि अब भनौँ न अब हामीले सुरुदेखि नै हेर्दै आइरहेका छौँ त्यो त खासै एक दुईजना दुई चारजना राम्रो छन् म मान्छु
तर उनीहरूलाई खै माथि आर्केजी त्यही परिवर्तन गर्नलाई तपाईँलाई कोही मान्छे चित्त बुझेको छैन भने त परिवर्तन गर्न त नयाँ नयाँ मान्छेलाई त छिर्न दिनु पर्यो नि त होइन र we need to be the change हैन अब जसरी अब युवाहरू छिर्न चाहन्छन् जस्तो तपाईँको छोरा छोरीको इन्भल्भ हुन चाहन्छन् त्यसै गरी अर्को दोस्रो घरको छोराछोरी इन्भल्भ हुन चाहन्छन् भने त परिवारको तर्फबाट पनि सपोर्ट त चाहियो नि त जुन परिवर्तन तपाईँ देख्न चाहनुहुन्छ सायद तपाईँको छोराछोरी ल्याउन सक्लान् उनीहरूलाई 10 वर्ष लाग्ला 15 वर्ष लाग्ला तर लिएर आउनु नि त एउटा पोइन्ट अफ टाइममा पुगेर त होइन र त्यो पनि हो नि त होइन सो त्यसरी सोच्नु पर्यो र अब देशको मुहार फेरिनलाई एभ्री टाइम इट्स कन टेक 25 इयर्स होइन एउटा जेनेरेसन चेन्जलाई एभरेजमा 25 इयर्स राखौँ त्यो अनुसार परिवर्तन त्यही छ तर गर्दै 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 गएपछि हुन्छ एनिवेज आर्केजी अरूलाई पनि हामी मौका दिन चाहन्छौँ कि भनेर राख्न चाहनुहुन्छ अहिले हामी छुट्टिन्छौँ है त थ्याङ्क यू बाई बाई So examples like these. So this is what we were talking in the beginning. Yes. होइन सो दुईवटा कलरसँग कुराकानी गऱ्यौँ दुवैजनाको विभिन्न विचारधारा छ पोलिटिक्सलाई लिएर सो यस्तै विचारधारा अरू धेरैको होला कमेन्ट पनि टन्नै आइरहेछ होइन सो अहिले गीतमा जाने हो त यस अहिलेको लागि चाहिँ हामी एकदमै सुमधुर गीतमा जान्छौँ त्यसपछि एउटा छोटो कमर्सियल ब्रेक त्यसपछि फेरि फर्केर आउने नै छौँ वेलकम ब्याक अगेन यस वाचिङ कल कान्तिपुर तपाईँहरू सबैजनालाई चाहिँ यो ब्रेकमा जानुभन्दा अगाडि चाहिँ एकदमै राम्रो म्युजिक भिडियो देखाएका थियौँ हामीले र म्युजिक भिडियोभन्दा अगाडि चाहिँ हामी के कुराकानी गरिरहेका थियौँ भन्दाखेरि चाहिँ इन्भल्भमेन्ट इन पोलिटिक्स होइन युथहरूको चाहिँ इन्भल्भमेन्ट कतिको छ त या त हुन्छ नि युथहरू चाहिँ अब के अरे यो जेनेरेसनको मान्छेहरूले चाहिँ किन पोलिटिक्समा चाहिँ अब आफ्नो खुट्टा जमाउनु के अरे नचाहनु भएको या त नसक्नु भएको या त चाहँदै नचाहनु भएको त्यसको बारेमा पनि कुराकानी गरिरहेका थियौँ होइन र हाम्रो दुईवटा कलर हामीले लिएका थियौँ र दुवैजनाको चाहिँ अब एकदमै डिफ्रेन्ट भ्युजहरू थियो र अझै पनि हामी तपाईँहरूको कल्स लिँदैछौँ तपाईँहरूको भ्युजहरू जान्नको लागि सो निर्माणजी लाइनमा हुनुहुन्छ बुटवलबाट फोन गर्नुभएको छ उहाँसँग कुराकानी गरौँ हेलो हेलो दाइ नमस्ते हजुर नमस्ते निर्माणजी सन्चै हुन्छ एकदम ठिकठाक यहाँ दिदी रिसाउनुहुन्छ है फेरि नमस्ते दिदीलाई पनि है कहिलेकाहीँ त रिसाउँदिनँ है जहिले पनि चाहिँ होइन कहिलेकाहीँ मात्रै रिसाउँछु रे एनिवे सो निर्माणजी अब आज चाहिँ हामी अब यस अब पोलिटिक्सकै बारेमा कुराकानी गरिरहेछौँ होइन राजनीतिको बारेमा कुराकानी गरिरहेछौँ नट अब एकदमै डेप्थमा होइन कि होइन के चलिरहेछ कस्तो हुनुपर्छ देश कसरी चलाउनुपर्छ त्यस्तो बारेमा चाहिँ होइन कि हाम्रो युथहरू चाहिँ किन के अरे इन्भल्भ हुन नखोज्नु भएको या त नसक्नु भएको या त नचाहनु भएको त्यसको बारेमा कुराकानी गर्दैछौँ तपाईँको थट के छ तपाईँको विचार के छ यो विषयमा अब चाहिँ के भन्दाखेरि अहिलेको हाम्रो परिस्थिति हेर्नु पर्दाखेरि है 10-15 वर्षभन्दा धेरै हाम्रो व्यवस्था कुनै पनि टिकेन हामी पहिला त्यहाँबाट सुरु गरौँ 10-15 वर्षभन्दा कुनै व्यवस्था टिकेन 2007 सालदेखि हेर्नु हामीले हो नि अनि अहिलेको परिस्थिति यहाँ के छ भन्दा युथहरू त्यहाँ गएर पनि हाम्रो के अरे गभर्मेन्टको टप लेभलमा जान सक्दैन क्या किन भन्दाखेरि हाम्रो 2047 सालदेखिको जुन नेताहरू हुनुहुन्छ नि त्यो पनि उहाँहरू अहिलेसम्म हुन्छ उहाँहरू नै अहिले लिड गरिराख्नु भएको छ होइन त्यो अहिले मैले अस्ति एउटा प्रदीप पौडेल भन्नेको इन्टरभ्यू सुनेको थिएँ कि काङ्ग्रेसको नेता हुनुहुन्छ है अनि उहाँले के भन्नु भन्दाखेरि हामी चाहिँ टप लिड गर्न पुग्नलाई चाहिँ के गर्नुपर्छ हामी पार्टीभित्रै गुट बनाएर जानुपर्छ भन्दै हुनुहुन्थ्यो कि अब यस्तो छ नि त कन्डिसन हाम्रो देशको होइन अनि कसरी युथहरू चाहिँ आफ्नो फ्युचर चाहिँ पोलिटिक्समा हेर्नु के हो नि जुन चाहिँ कुरा यहाँले भन्नुभयो पार्टीको लाइक इन्टरनल पोलिटिक्सले गर्दाखेरि पनि अलिकति माथि आउन चाहिँ गाह्रो हुन्छ होइन त जुन पार्टीबाट असाइन भएर काम गरिराख्नु भएको छ वा जुन पार्टीको चाहिँ सदस्य हुनुहुन्छ त्यही पार्टीभित्रको नि एकदम ठुलो पोलिटिक्सको कारणले गर्दाखेरि चाहिँ युवाहरूले चाहिँ धेरै चाहिँ अवसर नपाएका हुन् भन्न खोज्नुभयो यहाँले भर्खर हजुर एकदम ओके र ल सो निर्माणजी तपाईँलाई चाहिँ के लाग्छ तपाईँले चाहिँ अब चान्स पाउनु भयो भने या त हुन्छ नि तपाईँ यो पोलिटिक्स हामीलाई यो राजनीतिमा चाहिँ जान चाहनुहुन्छ कि जानुहुन्न त होइन त्यस्तो जाने भन्दा पनि मलाई इन्ट्रेस्ट चाहिँ अलिअलि हो होइन तर अहिले तर के हुन्छ चाहिँ हाम्रो सिस्टम हेर्दा चाहिँ अलि मलाई चाहिँ जान मन लाग्दैन कि किनकि हजुर अहिले त्यो सोसल अब गाउँमा समाजमा अब हेल्प गर्ने कुरा चाहिँ अब अलिकति राम्रो लाग्छ होइन तर माथि पोलिटिक्समा गएर पोलिटिक्स गर्नलाई चाहिँ सजिलो छ जस्तो लाग्दैन कि हाम्रो देशको कन्डिसन हेर्दाखेरि जो पनि अब अहिले निर्माणजी भन्नुहोस् सुनिरहेको छु भन्नुहोस् न अनि के छ भन्दाखेरि अहिले हाम्रो देशमा के छ भने जो जन्मिने बित्तिकै के छ भन्दाखेरि आफ्नो एउटा पार्टीको ट्याग लिएर जन्मिरहेको हुन्छ कि सबै होइन पार्टीको ट्याग लिएर जन्मिरहेको हुन्छ अनि पार्टीको सिद्धान्त म यो पार्टीको ऊ पार्टीको होइन जस्तो छैन नि त आफ्नो के अरे एउटा म देशको लागि सोच्ने भन्ने अहिले कुनै पनि छैन नि नेता भन्ने के छ जस्ट पदको लागि मात्र छ कि सबै पदको लागि मात्र
इन्डिभिजुअली चाहिँ कसैले पनि अब त्यस के अरे अब देशको बारेमा या त्यो के अरे यो गर्छु त्यो गर्छु भनेर सोच्ने होइन कि तर पार्टीको के अरे विशेष गरी चाहिँ अब के अरे पार्टी यो पार्टीले चाहिँ राम्रो गर्छ म यो पार्टीमा जान्छु या त के अरे यो पार्टीले चाहिँ के नराम्रो गरिरहेछ भनेर चाहिँ त्यसो पार्टीको हिसाबमा चाहिँ गइरहेको छ सबै त्यही गइरहेको छ अहिले हाम्रो सिस्टम नै त्यही गइरहेको छ कि सो उहाँले चाहिँ के भन्नुहुन्छ कोही व्यक्ति त्यसरी भइहाल्यो भने पनि एम्फेसिस चाहिँ कहाँनिर हुन्छ भने चाहिँ समुदाय बनाउने वा गाउँ छरछिमेक टोल बनाउने वा एउटा सहर बनाउने प्रदेश बनाउने भन्दाखेरि पनि आफ्नो पार्टीको पोलिटिकल एजेन्डा हुन्छ त्यसमा चाहिँ बेसी फोकस गरिन्छ क्या सो हरेक पार्टीको केही न केही एजेन्डाजहरू हुन्छ र त्यसमा चाहिँ धेरै प्राथमिकता राखिन्छ वेराज यता डेभलपमेन्टको प्राथमिकतालाई चाहिँ अलिकति कम राखिन्छ हो हजुर एकदमै अनि अरू कुरा के भन्दाखेरि अब हाम्रो सानोतिनो गाउँपालिकाको कामहरू हुन्छ नि गाउँपालिकाको काममा पनि अब त्यो त काम त गरिदिनु पर्छ नि त हाम्रो यो जनताहरूलाई त यस्तो शास्ति दिनुपर्छ नि त त्यो काम गर्न पनि त्यहाँ पनि पोलिटिक्स नै हुन्छ क्या अब त्यस्तो छ नि त हाम्रो सिस्टम पोलिटिक्स चाहिँ कहाँ घुसेको छैन भन्नु न अहिले त नेपालमा जहाँ पनि पोलिटिक्स के जेमा पनि पोलिटिक्स के त्यही त अब के यो नेपोटिजम र यो के अरे पोलिटिक्स भनिसकेपछि त्यो चाहिँ अब ह्यान्ड इन ह्यान्ड गइरहेको नै छ जस्तो लाग्छ हरेक ठाउँमा के नट जस्ट अब के अरे यो गभर्मेन्टमा मात्रै होइन कि यो देश चलाउने ठाउँमा मात्रै होइन कि हाम्रो हरेक सानो सानो अफिसेसहरू किन नहोस् होइन सबै ठाउँमा नै यो कुराहरू चाहिँ लागू नै भइरहेको छ हजुर एकदम यहाँलाई के लाग्छ अब के कसरी चाहिँ परिवर्तन होला जस्तो लाग्छ त यहाँलाई चाहिँ अब जुन चाहिँ भनिहाल्नु डिस्करेज धेरै युवाहरू चाहिँ यो कारणले गर्दाखेरि चाहिँ डिस्करेज भएका छन् पोलिटिक्समा छिर्नलाई किनभने के अरे पार्टीको पर्सनल एजेन्डाज त्यहाँभित्र पनि अपर्च्युनिटिज नपाउने त्यसले गर्दाखेरि चाहिँ एकदमै डिस्करेज भइरहेको छ र सायद छिर्न चाहँदैनन् तर के गरियो भने चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ मेरो आफ्नो पर्सनल भ्यू चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो यो जुन काङ्ग्रेस एमाले यताउति भन्छौँ नि हामीले त्यहाँभित्र पनि धेरै राम्रो नेताहरू हुनुहुन्छ क्या हामीले त्यो व्यवस्था बदल्ने भन्दा पनि त्यही नेताहरूलाई राम्रोसँग काम गर्न दिनुपर्छ जस्तै हुनुहुन्छ नि हाम्रो बुढोपाकाहरू तिनीहरूलाई चाहिँ लाइनबाट क्लियर गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ जुन हुन्छ नि हाम्रो 47 सालदेखि गरेको शेरबहादुर देवादेखि लिएर केपी ओली प्रचण्ड सबै यिनीहरू चाहिँ धेरै पुरानो पुस्ताको हो नि त नेताहरू नयाँ युवाहरूलाई चाहिँ पालो दिनुपर्छ जस्तो लाग्छ कि ओके सो पहिलेदेखिको स्ट्रगल थियो तर अब सबैजना मन्त्री बन्नै खोजिरहेको स्ट्रगल छ भने त जहिले पनि त देश खाँदै बस्न पाउनु भयो भने त भएन नि त म त्यही आउँदैन थिएँ सो आफ्नो ठाउँको आफ्नो स्ट्रगल छ होइन अब हामी कहिलेकाहीँ यसलाई चाहिँ सिम्पल के हिसाबले हेर्नु पऱ्यो भने हामी कहिलेकाहीँ क्रिकेट खेल्दैछौँ फुटबल खेल्दैछन् कोही क्याप्टेन बन्लान् कोही केही बन्लान् र 13 इयर्ससम्म खेल्छन् जम्मसम्म सक्छन् त्यसपछि सन्यास दिन्छन् र बस्छन् र प्रशिक्षक भएर अरूलाई सिकाउँछन् होइन सो त्यसै गरी पोलिटिक्समा पनि एउटा एजसम्म गरेर चाहिँ त्यसपछि सधैँभरि त्यहाँ बसिराख्नु भएन नयाँ नयाँ आएको व्यक्तिहरूलाई पनि अपर्च्युनिटी दिनु पऱ्यो र पछाडि चाहिँ एज अ गाइडेन्स चाहिँ बस्न सकिन्छ पार्टीमा होइन त सो त्यो गरियो भने चाहिँ नयाँ नयाँ मान्छेलाई चाहिँ चान्सेस दिइराख्यो भने चाहिँ सायद केही न केही परिवर्तन पनि देखिन्छ र सोचमा पनि चेन्जेस आएको चाहिँ देखिन्छ होइन त एकदम पोलिटिक्सलाई डटिज भयो कि होइन हाम्रो मान्छेहरू जनताहरू आफै प्रोत्साहन होस् न पोलिटिक्समा गएर मैले केही गर्छु भन्ने अठोट होस् के त्यो छैन नि त हाम्रो नेपालमा होइन यस्तो भइहाल्यो भने चाहिँ धेरैजना इन्सपायर हुन्छन् भोलि पर्सिको दिनमा सायद जुन हामीले आशा गरेको छौँ धेरैजना मान्छे धेरै युवाहरूको पढे लेखेका युवाहरूको चाहिँ पार्टिसिपेसन होस् पोलिटिक्समा भनेर सो त्यो चाहिँ हुन्छ जस्तो लाग्छ यहाँलाई होइन त एकदम हाम्रो इक्जाम्पल हेर्नु न अमेरिकादेखि युरोपमा हेर्नु फ्रान्समा हेर्नु अमेरिकामा हेर्नु बाराक ओबामा कति 50 वर्षमा 2 चोटि राष्ट्रपति भयो कति राम्रो काम गरेर जानुभयो नि उहाँ हो कि नै जस्तै नेपालमा के छ अब सबै प्रधानमन्त्री नेताहरू हुने भनेको 70 80 वर्ष 90 सम्म पनि भइराख्ने के त्यही त अब देयर इज लट अफ स्टोरिज लाइक दिस अब जस्तो नेल्सन मण्डेलाकै कुराकानी गर्नुहुन्छ भने उहाँ पनि एकचोटि प्रधानमन्त्री हुनुभयो त्यसपछि सायद उठ्नु भयो भने अझ जित्नुहुन्थ्यो तर उहाँले के भन्नुभयो भने अर्को व्यक्तिलाई अवसर दिनुपर्छ भनेर होइन सो यस्तो उदाहरणहरू धेरै पनि छन् सायद देश परिवर्तन गर्नलाई यस्तै खालको सिस्टम्सहरू पनि यस्तै सोचाइ चाहिन्छ होला होइन सो निर्माणजी रमाइलो कुराकानी भयो यहाँको पक्ष राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अहिले हामी छुट्टिन्छौँ है त थ्याङ्क यू दाइ दिदी नरिसाउने फेरि आइ भने बाई भन्दिन न त ल बाई बाई थ्याङ्क यू बाई बाई ओके सो यस उहाँले भन्नुभएको कुराहरू पनि एकदमै हुन्छ नि अब सरल तरिकाले बुझ्नु खोज्दाखेरि चाहिँ यस अब उहाँले एकदमै सरल के तरिकाले नै बुझाइरहनु भएको थियो सबैजनालाई हुन्छ नि कसरी चाहिँ हुनसक्छ हाम्रो के अरे यो गेम चेन्जर भन्छ वी निड टु बी द्याट चेन्ज भनेर भन्छौँ हामीले होइन तर हामीले जहिले पनि कम्प्लेन गर्दाखेरि के हामीले यो भएन त्यो भएन भन्छौँ होइन तर अब जस्तै के अरे त्यहाँ फोहोर त कस्तो गनाइरहेको किन नगरेको होला भनेर भन्छ नि सिम्पल इक्जाम्पल के तर हामीले त्यहाँ गएर त्यो फोहोर कसरी सफा गर्ने त्यसमा हाम्रो ध्यान पुग्दैन नि त अब यस्तो कुराहरूमा चाहिँ सिभिक इङ्गेजमेन्टको कुरा किन आउँछ होइन सो आई थिङ्क सिभिक इङ्गेजमेन्ट टेक्स अ बिगर रोल अन दिस यस्तो सानसानो कुराहरूलाई चाहिँ होइन र अब केही मेसेजहरू पढ्न चाहन्छु म क्रिस हुनुहुन्छ उहाँ के हुन्छ राजनीति कुनै पनि देशको मूलनीति हो चाहे अहिलेको अवस्थामा रहेको प्रचलन होस् वा इतिहासदेखि चल्दै आएको चलन होस् यसमा हामी नागरिक वा जो पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न रहेका हुन्छौँ
हालको जस्तो कुनै पनि दलमा आबद्ध हुनैपर्छ भन्ने होइन, तर आफ्नो विचार र अभिव्यक्तिलाई प्रस्तुत गर्ने माध्यमको खोजी गर्नुपर्छ भन्ने भन्नुभएको छ। पक्कै पनि प्रतीक्षी हुनुहुन्छ, जे नेपाल भन्दै हुनुहुन्छ, आरबी हुनुहुन्छ, इज वाचिङ फ्रम UAE, आदित्य स्वस्तिका हुन्छ, स्वस्तिका चाहिँ पोलिटिक्समा अलिकति एजुकेसन क्राइटेरिया चाहिँ चाहिन्छ। सो यो भयो भने मेबी युथहरूले अझै धेरै चान्स पाउँछन् कि भनेर भन्नुभएको भएको छ। मेबी आई थिङ्क दिस विल चेन्ज। यो पहिलेदेखिको गुनासो छ, यो वाद विवाद पनि धेरै भइसक्यो द्याट अलिकति एजुकेसन क्राइटेरिया चाहिँ बढाउनुपर्छ पोलिटिक्समा इन्भल्भ हुने बेलामा, वा भनौँ राष्ट्रिय स्तरमा गएर तपाईँ पोलिटिक्स गर्न चाहनुहुन्छ त्यतिखेर चाहिँ एजुकेसन चाहिँ एउटा क्राइटेरिया राख्नुपर्छ भन्नेको छ। र मदन श्रेष्ठ हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, डु यु नो पोलिटिक्स भन्नुभएको छ। यस आई नो लिटल बिट पोलिटिक्स, ओके। र त्यसपछि डु यु स्टडी पोलिटिक्स पोलिटिक भन्नुभएको छ। आई थिङ्क नो, सो प्लिज डोन्ट टक पोलिटिक इन एन्टरटेनमेन्ट प्रोग्राम भन्नुभएको छ। वेल मदनजी यस्तै हो, तपाईँहरू जस्तो पनि चाहिन्छ उदाहरणको लागि धेरैजना होइन। अब सायद कतिजना चाहिँ अब इन्ट्रेस्टेडै हुँदैनन्। सो कहिलेकाहीँ कसैले इन्ट्रेस्ट देखाए र पोलिटिक्सको बारेमा कुराकानी गरौँ, पोलिटिक्स बुझ्न चाहन्छु भनेर कोही मान्छे भनियो निस्क्यो भने पनि धेरैजना डिसइन्करेज गर्ने मान्छे पनि हुन्छन् होइन। सो उदाहरण यस्तै हो होइन, पोलिटिक्स आजलाई पोलिटिक्स पढाए बोल्न पाउँछस् भन्ने खालको पनि आई थिङ्क फिल त त्यही थियो हेर होइन। नो वी आर नट गोइङ इन्टु द डेप्थ होइन। अब यसको एकदमै हुन्छ भित्र यसले यस्तो गर्यो, पार्टीले यस्तो गरेको छैन, हामी पुरा हुन्छ नि नेसन वान्ट्स टु नो भनेर भनि पनि रहेको छैन। वी आर जस्ट टकिङ जेनरल कि किनभने हाम्रो देशमा के कुराको चाहिँ कमी छ, के कुराको चाहिँ खाँचो भइरहेको छ, त्यसको बारेमा त कुराकानी गर्न पाइन्छ। हामी विश्लेषण दिन बसेका चाहिँ होइनौँ होइन, तर अब सफिसियन्ट हो किनभने अहिलेसम्म हामी जति कलरसँग कुराकानी गऱ्यौँ सबैजनाको विचारधारा त भन्छ कि पक्कै पनि तपाईँले पनि सुन्नुभयो होला, उहाँहरूको व्यक्ति पनि सुन्नुभयो होला, किन जोइन गर्न चाहन्छु, किन जोइन गर्न चाहदिनँ, यी कारणले गर्दाखेरि चाहिँ मलाई इन्भल्भ हुन मन लाग्दैन, यी कारणले गर्दाखेरि चाहिँ इन्भल्भ हुन सकिन्छ, यस्तो चेन्जेस भयो भने चाहिँ राम्रो भनेर उदाहरणहरू पनि यहाँले सुनि नै हाल्नुभयो। र यही उदाहरणको साथ इट्स टाइम वी आर इन फर अनदर ब्युटिफुल सङ। यु गाइज एन्जॉय दिस, विल क्याच यु गाइज आफ्टर दैट। जसलाई उठ्न छ उठ्न देऊ, जसलाई बस्न छ बस्न देऊ, र तर जसलाई बोल्न छ उहाँलाई चाहिँ बोल्न दिनु नै पर्छ, र जे गर्न मन लाग्छ त्यो चाहिँ गर्नु नै दिनुपर्छ होइन। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै हिँड्ने मान्छे लड्छ भन्छ नि होइन, त्यसै गरी नै अब हरेक स्टेपमा चाहिँ एउटा एक्सपिरियन्स बटुल्दै चाहिँ हाम्रो देशलाई राम्रो के अरे स्तरमा चाहिँ लड्न सक्छ भने चाहिँ वाइ नट वी गिभ चान्स टु युथ के होइन। ट्रु। सो आई थिङ्क केही वर्षमा यसको परिवर्तन पनि देखिन्छ होला र तपाईँहरूको पनि सहभागिता चाहिँ चाहिन्छ नि। सो विभिन्न अभिव्यक्ति सुन्यौँ अघि नै हामीले किन कस्तो के भन्ने हिसाबले त्यो आफ्नो ठाउँमा छ र पक्कै पनि तपाईँलाई पोलिटिक्समा लाग्ने इच्छा छ भने लाग्नुहोस्। तपाईँलाई देशको खाँचो छ धेरैजनाको हरेक फिल्डमा। आई थिङ्क नेपालमा चाहिँ सबैतिर चाहिँ एकदम राम्रो व्यक्तिहरूको चाहिँ खाँचो पनि छ। कतिजना विदेशमा बसिनु भएको छ, देश फर्केर पोलिटिक्स गर्छु भनेर सोध्छ भने चाहिँ आउनुहोस्, 5-10 वर्ष पहिला चाहिँ भिज्नुहोस्, हेर्नुहोस् र त्यसपछि पक्कै पनि लाग्नु होला। अब अरू कुनै फिल्डमा यु वान्ट टु कम ब्याक टु द नेसन एन्ड थिङ्क तपाईँ आफ्नै देशमा बसेर केही काम गर्नुहुन्छ भने चाहिँ कन्ट्रीलाई हेल्प हुन्छ जस्तो लाग्छ, वा तपाईँको सानो योगदानले चाहिँ केही परिवर्तन हुन्छ जस्तो लाग्छ भने चाहिँ त्यो परिवर्तन गर्न चाहिँ नडराउनु होला। सायद त्यो फरक 1 वर्षमा नदेखिएला, 2 वर्षमा नदेखिएला, तर परिवर्तन पक्कै पनि देखिन्छ नि। सायद केही समय लाग्ला, तर आई थिङ्क गेट इन्भल्भ। र अल्सो वाट आई वान्ट टु से इज द्याट धेरैजना चाहिँ पोलिटिक्समा त्यति इन्ट्रेस्ट हुँदैन। यु डोन्ट ह्याभ टु गेट इन्टु पोलिटिक्स, बट डेफिनेटली के कस्तो भइरहेछ, के चेन्जेस भइरहेछ, पढ्ने बानी चाहिँ बस्नु सक्छौँ। र आइभ सिन लट अफ पिपल, धेरै युवाहरूलाई चाहिँ खासै इन्ट्रेस्ट पनि छैन पोलिटिक्समा के कस्तो भइरहेछ, बट ज्ञान राख्नुपर्छ जस्तो लाग्छ मलाई। देशमा के कस्तो नीति नियम आउनु लागिरहेछ, के कस्तो परिवर्तन हुँदैछ, पार्टिजहरूको के कस्तो भइरहेछ, यी सबै कुरा चाहिँ एउटा युवाले चाहिँ ज्ञान राख्नुपर्छ होइन। सो पढ्ने गर्नुहोस् र के कस्तो चलिरहेछ भन्ने कुरामा चाहिँ ज्ञान राख्नु एकदम जरुरी छ एन्ड प्लिज डु द्याट। यस, र के हिलोको डरले चाहिँ अब सबैजना मान्छेहरू घरमै बसेको भए चाहिँ एग्रिकल्चरमा हामी जे पनि खाइरहेको छौँ त्यो चिजहरू चाहिँ हामीले पाउँदैनौँ पनि थियो होला। त्यही कारणले गर्दाखेरि चाहिँ हुन्छ नि यो नराम्रो छ भन्दा भन्दै हुन्छ नि तपाईँहरू चाहिँ यो ठाउँमा गएर हुन्छ नि राम्रो बनाउन सक्नुहुन्छ भने चाहिँ वाइ नट। सो यही भन्दै आजको एपिसोड यहीँ सकिन्छ। तपाईँहरू सबैजनालाई भोलि फर्केर आउने र भेट्ने बाचा गर्दै आज हामी दुईजना जान चाहन्छौँ। बाई, टेक केयर एन्ड यस, बी हेल्दी। Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.